नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाली कांग्रेसका नेता नवीन्द्रराज जोशीको निधन। मस्तिष्कघात भई काठमाडौँको नर्भिक अस्पतालमा उपचाररत पूर्व मन्त्री जोशीको शुक्रबार राति निधन। दलहरूबीचको गुटबन्दी र विवादले मुलुक नै सङ्कटतर्फ उन्मुख रहेको चर्चा। वर्तमान समस्याको निकासको लागि ताजा जनादेश नै उत्तम विकल्प रहेको विश्लेषण। फागुन 28 पछिका निर्णय फिर्ता नहुने प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको अडान। माधव नेपाल र भीम रावललाई सोधेको स्पष्टीकरणको जवाब चित्त बुझ्दो नआएको टिप्पणी। काठमाडौँ लगायतका क्षेत्रमा वायुको गुणस्तर खस्कियो। उच्च प्रदूषणले आँखा पोल्ने लगायतका समस्या, सचेत रहन विज्ञको आग्रह। भारतमा कोरोनाको संक्रमण बढेसँगै नेपालमा पनि महामारीको दोस्रो लहर देखिने जोखिम बढ्यो। खुला सीमाका कारण जोखिम बढेको विश्लेषण। जनस्तरबाट नै सचेत व्यवहार आवश्यक। चीन र रसियाद्वारा पश्चिमी मुलुकद्वारा लगाइएको प्रतिबन्धको आलोचना। अमेरिका लगायतका देशहरूले हस्तक्षेपकारी नीति लिएको आरोप। र भारत विरुद्धको दोस्रो एक दिवसीय क्रिकेटमा इङ्ल्यान्डको शानदार जित। इङ्ल्यान्डद्वारा 337 रनको चुनौतीपूर्ण लक्ष्य 43.3 ओभरमा 4 विकेट गुमाएर पूरा। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका नेता नवीन्द्रराज जोशीको निधन भएको छ। मस्तिष्कघात भई काठमाडौँको नर्भिक अस्पतालमा उपचार गराइरहनु भएका जोशीको शुक्रबार राति मृत्यु भएको नर्भिक अस्पतालले जनाएको छ। शुक्रबार बिहानैदेखि उहाँको मुटुले काम गर्न छोडेको र उपचारको सबै प्रयास जारी राखिएको अवस्थामा उहाँको निधन भएको नर्भिक अस्पतालले जनाएको छ। फागुन 14 गते घरमै स्वास्थ्य समस्या देखिएपछि जोशीलाई वीर अस्पताल लगिएको थियो। वीरले उहाँलाई नर्भिकमा रेफर गरेको थियो। मस्तिष्कघातको समस्या देखिएपछि अस्पतालले सुरुदेखि नै भेन्टिलेटरको सहायतामा उपचार गरिरहेको थियो। कांग्रेस केन्द्रीय सदस्य जोशी पूर्व मन्त्री र पूर्व सांसद पनि हुनुहुन्छ। पछिल्लो समय नेपालका अधिकांश दलहरूमा विवाद देखिएको छ। यी मध्ये सत्तारूढ दल नेकपा एमालेको विवादले सबैको ध्यान तान्ने गरेको छ। विशेष गरी एमालेमा पछिल्लो समय भइरहेको गुटबन्दी र विवादले मुलुकलाई सङ्कटतर्फ लाने गरेको छ। तर यी सबै विवादको अन्तिम विकल्प नयाँ निर्वाचन नै रहेको चर्चा समेत चलिरहेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएपछि मुलुकले गति लिन्छ भन्ने विश्वास पातलिँदै गएको छ। गत फागुन 23 गते सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टीको नाम सम्बन्धी विवादको मुद्दामा फरक निर्णय सुनाए लगत्तै यति बेला मुलुकका दलहरू नै राजनीति सञ्चालनका विषयमा विभाजित हुन पुगेका छन्। सत्तारूढ दल एमाले अदालतको आदेशलाई हार्दिकतापूर्वक स्वीकार गर्यो, तर एमालेकै एउटा चोइटो र नेकपाबाट पुनः माओवादी केन्द्रमा रूपान्तरण भएको दलले भने अदालतको यो निर्णयलाई नियोजित भन्दै फैसलाप्रति नै आपत्ति जनाएको स्थिति छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापनासँगै नेकपाको विघटन जस्ता जिम्मेवारपूर्ण निर्णय गरिदिँदा मुलुकको राजनीति सही मार्गमा जाने आम अपेक्षाका विपरीत राजनीति झनै गुटबन्दी र सत्ताको लडाईँमा रुमल्लिएको छ, जसले लोकतन्त्र नै गलत बाटोमा जाने सम्भावना बढेको छ। मुलुकको सत्ता राजनीति संसदीय मर्यादाका विपरीत गणित र टाउको गनाइमा केन्द्रित भइदिँदा पुनः संसदीय व्यवस्था बदनाम हुने अवस्थामा पुगेको छ। पछिल्लो समयमा विकसित हुँदै आएको राजनीतिक घटनाक्रम र यसले ल्याउने सम्भावित विकृतिबाट मुलुकलाई बचाउने हो भने अबको बाटो भनेकै ताजा जनादेशका लागि निर्वाचनमा होमिनु हो। संसदीय प्रजातन्त्रको मान र मर्यादालाई अक्षुण्ण राख्न पनि अब मुलुक अर्ली इलेक्सनमा जानुको विकल्प छैन। हाल सत्तारूढ दलमा देखिएको किचलोसँगै प्रमुख राजनीतिक दलहरूमा देखिएको टाउको गन्ने प्रवृत्तिले दलहरूभित्रै मनोमालिन्य बढेको र परिणाम दलहरू नै टुक्रिने अवस्था समेत सिर्जना हुने सम्भावना प्रबल हुँदै गएका कारण पनि
मुलुकको प्रजातान्त्रिक आन्दोलन कमजोर हुन नदिन पनि नयाँ निर्वाचनमा जानै पर्ने भएको छ। सर्वोच्च अदालतमा मुलुकको राजनीति प्रवेश गर्नु अघि नै मुलुकमा एक थरीले संविधान मिचिएको हावा पिटिरहँदा अर्को थरी संविधान नै अपूर्ण भएको दलिल दिइरहेको थियो। यो विवादको निरूपण अदालतले गरिदिए लगत्तै पुनः संविधान मिचेको हौबा पिट्नेहरू अदालत हदभन्दा बाहिर गएको भनेर अर्को रडाको मच्चाउँदैछन्। तर नेपालको सन्दर्भमा बुझ्नै पर्ने सत्य के पनि हो भने जस्तो सुकै राम्रो संविधान बनाए पनि त्यसको लागू गर्ने निकाय र पालना गर्नुपर्ने जमात इमानदार भएन भने त्यसको कुनै अर्थ नै रहँदैन। यसैगरी शासक र जनप्रतिनिधिमा उपयुक्त पात्र भएन भने जतिसुकै राम्रो व्यवस्था भए पनि मुलुकको उन्नति सम्भव छैन। यति बेला हामीले बदलिएको व्यवस्थालाई पुरानै पात्र र प्रवृत्तिका हातमा सुम्पिएका छौं, जसको परिणाम यति बेला मुलुक नै अस्थिर राजनीतिको चपेटामा छ र यो अस्थिरताको अन्त्य भनेकै निर्वाचन हो। निर्वाचनकै माध्यमबाट जनतामा निहित लोकतन्त्र र संसदीय व्यवस्थाको रक्षा गर्न सक्ने जनताप्रति उत्तरदायी प्रतिनिधि छान्ने अधिकारको पुनः प्रयोग नै अहिलेको आवश्यकता हो। लोकतन्त्रका धुकधुकी भन्नु नै राजनीतिक दलहरू हुन्। आफूले बोकेका राजनीतिक सिद्धान्त, आदर्श र विचारका माध्यमले जनतालाई संगठित गरी उनीहरूकै मतबाट देशको शासन सत्ता सम्हाल्न पुग्ने यस्ता दलहरूसँग जनता सामु गरिएका प्रतिबद्धता र जनताले राखेका अपेक्षा पूरा गर्नै पर्ने दायित्व रहेको हुन्छ। तर पछिल्लो चरणमा नेपालका दलहरूमा जनताप्रतिको जिम्मेवारी र दायित्व कुण्ठित हुँदै गएको छ। उनीहरू बीचमै यति बेला सत्ता र शक्तिको उन्माद देखिएको छ। सत्ताको लुछाछुडीमा लिप्त दलहरूबाट यति बेला व्यवस्था नै बदनामीको घेरामा पुगेको छ। सत्ता लालसाकै कारण बहुमत प्राप्त आफ्नै दलको सरकारका विरुद्धमा दल भित्रैबाट षड्यन्त्र सुरु हुनाले यति बेला विरोधीहरूले काखी बजाउने अवसर पाएका छन्। मुलुकमा राजनीतिक दलहरू बीच वैमनस्य, फुट, विवाद, व्यक्तिगत स्वार्थले प्राथमिकता पाएको स्थिति छ, जसकारण पनि लोकतान्त्रिक व्यवस्था नै बदनाम बन्ने क्रममा छ। यस्ता विवादले मुलुकको स्वाभिमानमा आँच मात्र ल्याएन, आम नागरिकको जीवनशैलीमा समेत प्रभाव पारेको छ। दलहरू बीचको अप्राकृतिक शक्ति सङ्घर्षले निम्ताएको अन्यलको फाइदा उठाउन विदेशी शक्तिहरू क्रियाशील छन्। राजनीतिक आदर्शका लागि पटक पटक भएका सङ्घर्ष र बलिदानीको मूल्यलाई दलहरूले सत्याको भराङ मात्र बनाए। 2/3 बहुमतको बनिएको पछिल्लो सरकार पनि आफ्नै दलभित्रको सत्ताको झगडाका कारण 3 वर्षमै पतन उन्मुख अवस्थामा पुगेको छ। यस्ता क्रियाकलापले सत्ता लोलोपहरूलाई त क्षणिक फाइदा होला, तर मुलुकले केही पाउने छैन। नेतृत्वले लिने गलत निर्णयको शिकार मुलुकलाई बन्न नदिन पनि अब निर्वाचनमै जानुपर्छ। माउन्टेन टेलिभिजन, राजनैतिक ब्युरो। सत्तारूढ़ दल नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले गत फागुन 28 गतेको निर्णय फिर्ता नगर्ने अडान दोहोर्याउनु भएको छ। शुक्रबार बालुवाटारमा बसेको एमालेको संसदीय दलको बैठकमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले फागुन 28 पछिका निर्णय फिर्ता नहुने अडान दोहोर्याउनु भएको हो। संसदीय दलको बैठकपछि एमालेका मुख्य सचेतक विशाल भट्टराईले दिएको जानकारी अनुसार पार्टीले नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावललाई सोधेको स्पष्टीकरणको जवाब चित्त बुझ्दो नआएको पनि प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै एमालेका मुख्य सचेतक विशाल भट्टराईले बताउनुभयो। संसदीय दलका बैठकहरू चैत्र 5 गते र चैत्र 7 गते भएको संसदीय दलको बैठकले गरेका निर्णयहरूबाट ब्याक हुन सकिँदैन। बैठकमा केही साथीहरू अनुपस्थित हुनुभयो, तर पार्टी विधिसम्मत तरिकाले निर्णय गरेको कारणले गर्दा फिर्ता हुन सकिँदैन भनेर एउटा भन्नुभयो। त्यस्तै बैठकमा सहभागी भएपछि नेपाल पक्षका नेता योगेश भट्टराईले संसदीय दलको बैठकमा उपस्थित हुनुलाई प्रधानमन्त्री ओलीले सकारात्मक रूपमा लिएको जानकारी दिनुभएको छ। नेता भट्टराईले पार्टीलाई एकताबद्ध बनाउने पहल गर्न प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेको जानकारी पनि दिनुभयो। सुदृढ गरौँ, जनताको अपेक्षालाई पुरा गरौँ भन्ने कुरा हामीले प्रधानमन्त्रीज्यू समक्ष राखेका छौँ। प्रधानमन्त्रीजीले त्यसलाई गम्भीरताका साथ लिनुभएको छ र उहाँले आजलाई एउटा नयाँ घटनाको रूपमा पनि चित्रित गर्नुभयो। आज एउटा नयाँ घटना घट्यो, अस्ति भाग लिन नआउनुभएको साथीहरू पनि आउनुभयो। यसले एउटा नयाँ परिस्थिति निर्माण गरेको छ। म सधैँ खुल्ला छु, छलफल गरौँ भन्ने कुरा गर्नुभएको छ। शुक्रबार बसेको संसदीय दलको बैठक सौहार्दपूर्ण रूपमा बसेको दुवै पक्षको भनाइ छ। पछिल्लो समय बढेको विवादका बीच दुवै पक्षबीच बैठक हुनुलाई सकारात्मक रूपमा लिएको हो।
सत्तारूढ दल नेकपा एमालेका नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्षको केन्द्रीय कमिटी बैठकले पार्टी भित्रै बसेर सङ्घर्ष गर्ने निर्णय गरेको छ। शुक्रबार कलंकीमा बसेको केन्द्रीय कमिटीको बैठकले त्यस्तो निर्णय गरेको हो। शुक्रबार बालुवाटारमा बोलाइएको बैठक नेकपा एमालेको संसदीय दलको बैठक भएकाले आफू पक्षका नेताहरू सहभागी हुने वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। साथै पार्टीले सोधेको स्पष्टीकरण चारैजना नेताले दिनुभएको उहाँले बताउनुभयो। कतिपय नेताको जवाफ पुग्ने क्रममा रहेको उहाँको भनाइ छ। नेकपा एमालेको संसदीय दल हो, हामी आफ्नो संसदीय दलको स्पष्टीकरणको जवाफ साथीहरूले दिनुभएको छ। सबैको जवाफ पुग्दै होला। त्यसैगरी नेपाल पक्षकै नेता सुरेन्द्र पाण्डेले सर्वोच्च अदालतले गरेको निर्णय अनुसार पूर्ववत अवस्थामा संगठनहरू फर्किनुपर्ने निर्णय केन्द्रीय समितिले गरेको बताउनुभयो। सर्वोच्च अदालतले जहाँ फर्काएको छ, नेकपा एमाले जो मरेको नेकपा एमालेलाई जहाँ बिउताइयो त्यो बिउतेकै ठाउँबाट पार्टीका संगठन संरचना सम्पत्ति जे हुन् त्यही बिन्दुमा फर्काएको हुनाले पार्टी तीबाट सुरु हुनुपर्छ भनेर हामी सेन्ट्रल कमिटीका सदस्यहरूले दस्तखत गरेर बैठकको माग गर्ने भन्ने निर्णय हामीले गर्यौं। पछिल्लो समय नेकपा एमालेको विवाद सतहमा आएको थियो, तर शुक्रबार दुवै पक्षीय पार्टी एकताका लागि सकारात्मक भएको दुवै पक्षको बुझाइ छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले प्रदेशको मन्त्री परिषद शुक्रबार विस्तार गर्नु भएको छ। मुख्यमन्त्री राईले नेकपा माओवादी छाडेर एमालेमा आउनुभएका ताप्लेजुङका टङ्क आङबुहाङलाई आर्थिक मामिला तथा योजना मन्त्री नियुक्त गर्नु भएको छ। त्यस्तै सामाजिक विकास मन्त्रीमा खोटाङकी उषाकला राईलाई नियुक्त गरिएको छ। यसअघि उक्त मन्त्रालयका मन्त्री जीवन घिमिरेले राजीनामा दिएपछि आन्तरिक मामिला मन्त्री हिक्मत कार्कीले उक्त मन्त्रालय सम्हाल्दै आउनु भएको थियो। नवनियुक्त मन्त्री राई नेकपा एमालेको माधव नेपाल समूह छाडेर ओली समूहमा आउनु भएको हो। हाल राज्य मन्त्री रहनु भएका अम्बिर बाबु गुरुङ भौतिक पूर्वाधार मन्त्री र इलामका राम राणा कृषि मन्त्रीमा नियुक्त गरिएको छ। उदयपुरका कला घले कृषि राज्य मन्त्री र मोरङका राजकुमार ओछा वन राज्य मन्त्री नियुक्त हुनु भएको छ। झापाका हिक्मत कार्की आन्तरिक मामिला तथा कानून मन्त्रीमा कायम हुनुहुन्छ भने जगदीश कुशिएत उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा कायमे हुनुहुन्छ। मुख्यमन्त्री राईसँग रहेका अन्य दुई मन्त्रालयमा पनि चाँडै मन्त्री नियुक्तिको तयारी रहेको बताइएको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस वर्तमान राजनीतिक गतिरोधको विषयमा कुनै निर्णयमा पुग्न सकेको छैन। अन्य दलको नीतिका कारण कांग्रेस निर्णयमा पुग्न नसकेको बताइरहेको छ। तर अन्य दल भने कांग्रेसले प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह गर्न नसकेको आरोप लगाइरहेका छन्। तर कांग्रेस भने अहिलेको राजनीतिक परिवेशका कारण पर्ख र हेरको अवस्था रहेको बुझ्न कठिन छैन। परिवर्तित राजनीतिक घटनाक्रमका कारण नयाँ सत्ता समीकरण चर्चा चल्ने क्रम अझैसम्म जारी छ। तर दलहरू भने यति बेला तत्कालै सरकार परिवर्तन गरिहाल्ने पक्षमा देखिएका छैनन्। अहिले प्रतिनिधि सभामा रहेको सीट संख्याको कारण नेकपा एमाले नेतृत्वको सरकार हटाएर अर्को सरकार गठन गर्नु हेर्दा सहज लागे पनि वास्तविक रूपमा निकै कठिन रहेका कारण पनि सत्ता समीकरण चर्चामा सीमित रहेको छ। सोही कारण पनि कांग्रेसले यति बेला सत्तामा जाने विषय कुनै ठोस निर्णय गर्न सकेको छैन। विगतका असहज परिस्थितिमा कांग्रेसले निकास दिने गरेका कारण पनि अहिले सबैको ध्यान उसैमा केन्द्रित भएको छ। सोही कारण थप जिम्मेवारी भएकाले कांग्रेसले कुनै न कुनै निकास दिने कांग्रेस नेताहरूको भनाइ छ। कांग्रेस मौन छैन, प्रक्रिया अगाडि बढिराखेको छ। कति कुराहरू नगद र चेकमा दिने पर्ने कुराहरू छन् हैन। त्यो समझदारी भनेको मतलब राजापाको केसमा एउटा थारूहरूको आन्दोलनको विषयमा जुन किसिमको माग मुद्दा छ त्यो सम्बोधनको विषयमा जेल अदालतबाट जेल छुट्नुपर्ने विषयमा त्यो तत्कालै राजनीतिक मुद्दा नभइकन त्यो छुट्नेवाला छैन। त्यसैले राजनीतिक मुद्दा भयो भने छुट्छ। एउटा कुरा त्यो संविधान संशोधनको विषयमा तुरन्तै हुरो कुरा भयो, 2/3 सरकार चाहिन्छ। त्यसकारणले यो दुईटा पेचिलो कुराहरूमा नेपाली कांग्रेसले सल्लाह गर्दैछ हैन, छलफल अगाडि बढ्दैछ। त्यसकारणले अलि ढिलो भएको हो।
तर कांग्रेस अन्य विषयले भन्दा पनि गठबन्धनको विषयले अनिर्णयको अवस्थामा रहेको आरोप समेत लागिरहेको छ। कांग्रेसभित्र वर्तमान सरकारसँग गठबन्धन गरेर अघि बढ्नुपर्ने भन्ने मत पनि बलियो रहेको छ, तर अर्को पक्ष भने वर्तमान सरकार परिवर्तन नै गर्नुपर्ने लाइनमा छन्। कांग्रेसले सरकार बाहिर रहेर केपी ओलीको सरकारलाई चाहिँ विकल्प दिनको लागि अन्य राजनीतिक दललाई पनि सरकारको नेतृत्व गर्ने अवसर दिएर कांग्रेसले चाहिँ अहिले केपी ओलीलाई यथाशङ्कर र छिटोभन्दा छिटो सरकारबाट बहिर्गमन गर्नु नै अहिलेको चाहिँ एउटा आवश्यकता हो। यस कार्यमा कांग्रेस अगाडि बढ्नुपर्छ र सँगसँगै कांग्रेसको अहिलेको 14औं महाधिवेशन पनि सम्मुखमा आइरहेको छ र यो 14औं महाधिवेशनलाई एउटा समयभित्र नै अधिवेशन सम्पन्न गर्नको लागि कांग्रेसले आफ्ना कार्यक्रमहरूलाई प्रभावकारी रूपमा लानुपर्छ। यसअघि नयाँ सत्ता समीकरणको लागि कसिएको कांग्रेस पछिल्लो समय भने सेलाएको छ। विशेष गरी गठबन्धनका लागि जनता समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रले देखाएको दैवीय चरित्रका कारण कांग्रेस सशंकित बनेको हो। यस्तो अवस्थामा सरकार परिवर्तनका लागि मात्रै नभएर नयाँ निर्वाचनका लागि लाग्नुपर्ने आवाज समेत कांग्रेस भित्रै उठिरहेको छ, जुन अहिलेको अवस्थामा सही निर्णय साबित समेत हुन सक्छ। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्कीको रिपोर्ट। काठमाडौँमा वायु प्रदूषण ह्वात्तै बढेको छ। शुक्रबार काठमाडौँका विभिन्न स्थानको वायुको गुणस्तर सूचकाङ्क AQI 500 भन्दा माथि नागेको देखिएको छ। वातावरण विभाग अन्तर्गतको वायु गुणस्तर मापन केन्द्रका अनुसार ललितपुरको भैँसेपाटीमा वायुको गुणस्तर सूचकाङ्क एयर क्वालिटी इन्डेक्स भैँसेपाटीमा 470, भक्तपुरमा 305, कीर्तिपुरमा 221 र उपत्यका बाहिर सिमरामा 248 पुगेको छ। विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड भन्दा तुलनामा यति बेला काठमाडौँको प्रदूषण स्तर 5 गुणासम्म बढेको देखिएको हो। तराई सहित विभिन्न स्थानका जंगलमा लागेको आगो र धुवाँ हावामा मिसिँदा वायु प्रदूषण बढेको वातावरणविदको भनाइ छ। शुक्रबार वायुमण्डल पूर्ण रूपमा धुलो धुवाँले ढाकेको छ। हावा नचलेको कारण वायुमण्डलको तल्लो तहमा अत्याधिक धुलो र धुवाँ तैरिएकाले वायु प्रदूषण बढेको हो, जसको कारण भिजिबिलिटी पनि घटेर हवाई उडानहरू समेत प्रभावित भएका छन्। सरकारले गत वर्ष स्वीकृत गरेको काठमाडौँ उपत्यका वायु गुणस्तर कार्ययोजनामा AQI 300 नागे विपदको रूपमा लिने भनिएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय नेपालमा पनि कोरोना महामारीको दोस्रो लहर देखिन थालेको चर्चा चलेको छ। विशेष गरी छिमेकी मुलुक भारतमा कोरोना संक्रमित बढेको र भारतबाट नेपाल आउनेले थप संक्रमण भित्र्याउने जोखिम बढेकाले पनि यस्तो अवस्था आएको हो। विगतमा पनि भारतबाटै नेपालमा संक्रमण फैलिएको इतिहास भएकाले अहिले फेरि सोही अवस्था नआउला भन्न सकिँदैन। सोही कारण अहिलेको अवस्थामा जनस्तरबाट विशेष रूपमा स्वास्थ्य मापदण्ड पूरा गर्न आवश्यक देखिन्छ। सन् 2019 को नोभेम्बरको अन्त्यसँगै सुरु भएको कोरोना महामारीकै कारण बितेको एक वर्षमा विश्वमै कुल 26,60,131 जनाले मृत्युवरण गरिसकेका छन् भने यो अवधिमा कुल 12,74,370 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै कोरोनाकै कारण यसै अवधिमा नेपालमा 3,014 जनाले मृत्युवरण गरेका छन् भने 2,75,310 जनामा कोरोना संक्रमण देखिएको थियो। गत वर्षको यसै समयबाट नेपालमा समेत महामारीका रूपमा फैलिएको कोरोनाकै कारण तहस नहस भएको मुलुकको आर्थिक क्षेत्रले लय पक्रन पनि सकेको छैन। तर यसको दोस्रो लहरको हल्लाले जनजीवनलाई नै आतंकित बनाइदिएको छ। छिमेकी मुलुक भारतका ठूला शहर र सीमावर्ती राज्यहरूमा कोरोनाको दोस्रो संस्करणको आतंक सुरु भए लगत्तै नेपालमा पनि त्रासको वातावरण सिर्जना भएको छ। कोरोनाकै कारण थला परेको मुलुकको आर्थिक क्षेत्र र जनजीवनले भर्खरै लय मात्रै केलिन सुरु गरेको थियो। दोस्रो संस्करण फैलने अर्को त्रासले आम नेपालीका मनमा डेरा जमाउन थालिसकेको छ।
मूलत छिमेकी मुलुक भारतसँगको खुला सिमाना र रोजगारीका लागि दुवै देशका नागरिकको निर्बाध आवागमनकै कारण यति बेला कोरोना संक्रमण सहजै नेपालमा फैलन सक्ने सम्भावनालाई नकार्न सकिन्न। यसमाथि भारतीय ठूला सहरमा कोरोना संक्रमणको दोस्रो लहर सुरु भएसँगै रोजगारीका लागि ती सहरमा गएका नेपाली नागरिकहरू ठूलै संख्यामा स्वदेश फर्कने क्रम बढेसँगै तिनैका माध्यमले संक्रमण नेपाल भित्रिने त्रास बढेको हो। नेपालका खुला नाका यति बेला कोरोनाका लागि स्वागतद्वार जस्ता बन्न पुगेका छन्। पछिल्लो समय विभिन्न सीमा नाकामा भारतबाट रोजगारी छाडेर घर फर्किनेको लामो लहरकोसँगै कोरोना भित्रने त्रास बढेको हो। भारतमा कोरोना संक्रमण पुनः बढेको तथा शिशु पर्व समेत नजिकिएका कारण रोजगारीका लागि भारत पसेका सुदूरपश्चिमका नेपालीको घर फर्किने क्रम बढेसँगै त्यस भेगमा कोरोना संक्रमण फैलिने चिन्ता पनि बढेको छ। पछिल्लो 5 दिनको अवधिमा भारतबाट आएका मध्ये 11 व्यक्तिमा कोरोना संक्रमण देखिनुले पनि त्यहाँको सम्भावित तस्बिरलाई प्रस्ट्याउँछ। विभिन्न सीमा नाकामा भारतबाट फर्किनेको भिड बढ्न थालेसँगै कोरोनाको त्रास पनि बढेकाले समयमै सरकारवाला निकायको ध्यान यसतर्फ नपुग्ने हो भने पहिलो चरणमा मुलुकले नभोगेको क्षति दोस्रो चरणमा भोग्न बाध्य हुनुपर्ने अवस्था यति बेला छ। हाल फाटाफुट्टा रूपमा देखिएको कोरोना संक्रमितहरूको संख्यालाई ध्यानमा राख्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि पुनः सावधानी अपनाउन गरेको आग्रह मात्रैले भने कोरोना संक्रमण रोक्न सघाउँदैन। यसका लागि जनचेतना कसरी सचेतना जगाउने भन्नेमा समेत सरकारले ध्यान जानु जरुरी छ। यस्तै खुल्ला सिमानालाई व्यवस्थित गरेर यति बेलासम्म देखिएको निर्बाध आवागमनमा समेत नियन्त्रणको नीति अवलम्बन गर्नु उत्तिकै जरुरी देखिएको छ। स्वास्थ्य मन्त्रालयले सामाजिक भौतिक दूरी कायम राख्न मास्कको अनिवार्य प्रयोग र साबुन पानीले हात धुन तथा सेनिटाइजर प्रयोग गर्न गरेको अनुरोध मात्रैले भने कोरोना संक्रमण फैलनबाट रोक्ने भन्ने चाहिँ होइन। कोरोनाको दोस्रो लहर सुरु भए लगतै आम जनतामा पुनः लकडाउन हुने त्रासले डेरा जमाइसकेको छ। झट्ट सुन्दा धेरैले फेरि के को बन्देज भन्ने प्रश्न उठाउन सक्दछन्। यस्तोमा प्रश्न उठाउनेहरूले बुझ्नै पर्ने कुरा हो अहिले हामी जसरी कोरोना भाइरस संक्रमणको जोखिमलाई व्यवस्था गर्दै निर्धक्क हिँडिरहेका छौँ र जोखिम कम हुँदै गएको महसुस गरिरहेका छौँ त्यसले जोखिम झनै बढाउन सक्छ। पछिल्लो समय छिमेकी देश भारतमा कोरोना संक्रमणको दोस्रो लहर सुरु भएको र त्यसको प्रभावबाट खुल्ला सिमाना भएकै कारण नेपाल अछुतो रहने भन्ने कुरै हुँदैन। यस्तोमा सम्भव भए जति र हुनेसम्मका सावधानी अपनाउनु आवश्यक छ। सरकारले जनस्वास्थ्यका लागि गर्नुपर्ने काममा बिना कुनै ढिलासुस्ती सजगता त अपनाउनै पर्दछ। यो सँगै जनता आफू पनि रोगबाट बच्नका लागि अपनाउनु पर्ने सबै खाले सावधानी अपनाउन चुक्नु हुँदैन। सबै कुरा सरकारले नै गरिदियोस् भन्ने अपेक्षा जनताले राख्नु र जनता आफै सचेत भएर रोगका विरुद्ध सावधानी अपनाउनु पर्दछ भन्ने सोच सरकारमा पनि हुनु हुँदैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। कोरोना संक्रमितको संख्या बढ्न थालेपछि पर्साको स्थानीय प्रशासनले नाकामा सतर्कता अपनाउने रहर गरेको छ। जिल्ला स्तरीय कोभिड-19 संकट व्यवस्थापन समिति पर्साले भारतबाट नेपाल प्रवेश गर्नेको नाकामा रहेको हेल्थ डेस्कमा जाँच गर्ने रहर गरेको छ। कोभिड-19 संकट व्यवस्थापन समिति पर्साले शंकास्पद व्यक्तिको तापक्रम परीक्षणपछि मात्रै नाकाबाट प्रवेश गर्न दिने निर्णय गरेको छ। छिमेकी मुलुक भारतमा कोरोना संक्रमण बढेपछि सतर्कता अपनाएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। भारतबाट आउनेको नाकामा तापक्रम नाप्ने र ज्वरो आएकाहरूको परीक्षण गर्न थालिएको छ। सीमानाका अन्तर्गत चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरीको थप डिप्लोय हुन्छ नम्बर 1। दोस्रो पोइन्टमा त्यहाँ हेल्थ डेस्क रहने र हेल्थ डेस्कमा कमसेकम थर्मल गन रहने र थर्मल गनबाट कहीँ सिम्टोमेटिक र सस्पेक्टेड भएमा उसले आरटिडी गर्ने वा एन्टिजेन गर्ने र कुनै पनि न्यू भेरिएन्ट देखिएका ठाउँबाट यदि नेपाल प्रवेश गर्न आयो भने त्यस्ता व्यक्तिको हकमा 72 आवरको आरटिपिसिआर रिपोर्ट चाहिन्छ। यी आधारमा हामी पहिलो नाका व्यवस्थापन गर्छौँ। दोस्रो पोइन्टमा आन्तरिक सुरक्षा भनेको छौँ। आन्तरिक सुरक्षाको हकमा नम्बर 1 मा हामी परीक्षण गर्छौँ। नारायणीको 15 मिनटको स्क्रिनिङलाई हामी फेरि प्रभावकारी बनाउँछौँ। नारायणी अस्पतालका अनुसार नयाँ संक्रमितमा दोस्रो चरणको संक्रमण भएको आशंका गरिएको छ। संक्रमितको कन्ट्याक्ट ट्रेसिङ महानगरपालिकाले गर्ने बताइएको छ। दोस्रो चरणको कोरोना संक्रमण भारतमा तीव्र गतिमा फैलिएको छ। त्यसैले व्यक्तिगत दूरी, मास्क र सरसफाइमा ध्यान दिन अस्पतालले सुझाव दिएको छ। भाइरसको प्रजाति जुन छन् इन्डियामा फैलिएर 3-4वटा सहरमा त्यो नेपालमा पनि आउने सम्भावना रहेको
र त्यो अब हिजो कि अस्ति हामीले टेस्ट गरेका थियौँ नारायणीमा 50वटामा 10वटा आयो। त्यस्तो नहोस् पहिला जस्तो, त्यसको लागि सतर्कता मिटिङ गरे हो। अलिकति स्ट्रेटेजीहरू हामीले बनाएको हो, सबैजना मिलेर कि यो गरौँ। पहिलाको अनुभव पनि छ, अब अहिलेको धेरै पनि हामीले सिकिसकेका छौँ। अनि त्यही कुराहरूलाई हामीले छलफल गऱ्यौँ। अब कहिले कसरी के गर्ने, सो द्याट यो अब नयाँ प्रजातिको अब नयाँ महामारी हाम्रो यहाँ पनि नआओस् र आयो भने पनि बेलैमा हामी म्यानेज गर्न सकौँ। वीरगञ्ज महानगरपालिकाले पछिल्लो समय कोरोना संक्रमण देखिएकाले अब नाकामा कडाई गर्ने जनाएको छ। कोरोना संक्रमणको जोखिम कम भएसँगै महानगरपालिकाले 4-5 महिना अघिदेखि नै PCR परीक्षणका लागि स्वाब सङ्कलन बन्द गरेको थियो। वीरगञ्जमा विगतमा धेरै दिनदेखि कोभिड निस्केको पनि थिएन र अहिले आएर एलार्मिक सिचुएसन देखिरहेछ। विशेष गरी अब सामनेमा होली छ, होलीमा यहाँबाट पनि मान्छेहरू भारतीय जुन काम यहाँ बस्छन् उनीहरू जान्छन्, उताबाट नेपालीहरू पनि आउँछन्, त दुवैले पनि ल्याउन लग्न सक्ने अवस्था देख्दैछौँ हामीहरू। पछिल्लो 3 दिन यता वीरगञ्जमा 20 जनामा कोरोना संक्रमण पुष्टि भएपछि प्रशासनले उच्च सतर्कता अपनाएको हो। नयाँ संक्रमण देखिएकाहरूको ट्राभल हिस्ट्री भारतसँग जोडिएको छ। माउन्टेन टेलिभिजनका लागि पर्सा सहकर्मी नितेश कर्ण र क्यामेरामा ज्ञासुमिया दिवानको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। सरकारले मल कारखाना स्थापना गर्ने प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले पेश गरेको उक्त प्रस्ताव बिहीबार बसेको मन्त्री परिषदको बैठकले स्वीकृत गरेको हो। वर्षेनी रासायनिक मलको अभावमा नेपाली किसानहरूले भोग्दै आएको समस्याको दीर्घकालीन समाधानका निम्ति सरकारले मल कारखाना स्थापना गर्न लागेको बताइएको छ। सार्वजनिक निजी साझेदारी PPP मोडालिटीमा नेपालमा रासायनिक मल कारखाना स्थापना गर्ने कार्यलाई व्यवस्थित बनाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आवश्यक पर्ने कार्यविधि तयार गरी लागू गर्न तथा रासायनिक मल कारखानाको पूर्वाधार निर्माण कार्य गर्न लगानी बोर्डको कार्यालयलाई जिम्मेवारी दिने निर्णय समेत गरेको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं प्रमुख सचेतक बालकृष्ण खानले देशको राजनीति अनिर्णयको बन्दी बनेको बेला कांग्रेस पार्टी मौन बस्न नहुने बताउनु भएको छ। शुक्रबार बुटोलमा आयोजित एक कार्यक्रममा खानले लोकतान्त्रिक शक्ति धेरै समय चुप लागेर बस्न नहुने बताउनु भएको छ। उहाँले देशलाई निकास दिन कांग्रेसले ठोस निर्णय गर्नुपर्ने र जनताको भावना विपरीत नजाने पनि बताउनु भएको छ। कांग्रेसले निर्णय गर्नै पर्दछ। यो संविधानको रक्षाको लागि हामीले कोसँग हात पालो गर्नु, यो संविधानको रक्षाको लागि कोसँग नेपाली कांग्रेसले सङ्घर्ष गर्नु। नेपाली कांग्रेस जस्तो आन्दोलनकारी पार्टी, नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टी, नेपाली कांग्रेस जस्तो संविधानवादको पक्षमा उभिने पार्टी लामो समयसम्म मौनतामा बसेर मुलुकको विकास पाउन सक्छ। जुन सेन्टिमेन्ट तपाईँको छ, जुन भावना तपाईँको छ, त्यो भावनासँग म सहमत छु। हामी प्रयत्न गर्छौँ मुलुकले सार्थक परिणाम पाउनु। नेता खानले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीलाई 1 मिनेट पनि सत्तामा रहने नैतिक अधिकार नभएको भन्दै संविधानमाथि नै प्रहार गर्ने पक्षसँग सहकारी हुन नसक्ने स्पष्ट पार्नुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले केपी ओली नेतृत्वको सरकार प्रतिगमनकारी भएको आरोप लगाउँदै सरकारसँग सहकार्य गर्न नसकिने स्पष्ट पार्नु भएको छ। शुक्रबार बुटवलमा प्रेस मञ्च नेपालले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा यादवले ओली सरकार प्रतिगमनकारी भएको पार्टीको आधिकारिक धारणा रहेको र प्रतिगमन विरोधी दलहरूको सहकार्यमा सरकार बनाउनुको विकल्प नभएको बताउनुभयो। अध्यक्ष यादवले रेशम चौधरीको रिहाई भए पनि पार्टीले ओलीलाई समर्थन नगर्ने स्पष्ट पार्नुभयो। उहाँले संसदलाई बिजनेस नदिएर असफल बनाउन प्रधानमन्त्री ओली क्रियाशील भएको आरोप समेत लगाउनुभयो। र अहिले भइरहेका कुराकानी मात्रै रेशम चौधरीको रिहाई मुद्दाहरूको खारेजीका लागि मात्र सीमित छ। त्यसको बदलामा यो मुद्दा खारेज गरौँ र यो चाहिँ के छ र रिहाई गरिदियो भने ओली सरकारमा जाने कि नजाने, ओली सरकारमा जाँदैनन् पार्टी
र चाहिँ के हो भन्दाखेरि त्यो रिहाईको पार्ट अर्को हो। सत्ता साझेदारी भनेको विचार साझा लक्ष्य प्राप्तिका लागि हुन्छ। अध्यक्ष यादवले सरकारको विकल्प दिन ढिलो भइसकेको बताउनुभयो। किराँत धर्मावलम्बीहरूको धार्मिक ग्रन्थ मुन्दुपमा उल्लेखित खुवालुङ पानी ढुङ्गालाई किराँतीहरू आफ्नो उत्पत्तिको थलो मान्दछन्। उदयपुर, धनकुटा, भोजपुर जिल्लाको सिमानामा रहेको किराँतीहरूको उदय भएको मानिने उक्त ढुङ्गालाई फुटाउने चर्चा चलेसँगै सरकारवालाहरू उक्त ढुङ्गा नफुटाउन अनुरोध गरिरहेका छन्। सप्तकोशी नदीमा सञ्चालित पानी जहाजलाई बाध पुगेको भन्दै उदयपुर, धनकुटा, भोजपुरको त्रिवेणीमा रहेको पानी ढुङ्गा खुवालुङ फुटाउने तयारीप्रति सरोकारवालाहरूले असन्तुष्टि पोखेका छन्। किराँतीहरूको उत्पत्तिको थलो मानिने र धार्मिक पहिचान बोकेको खुवालुङ नफुटाउन स्थानीय तथा सरोकारवालाहरूले जोड दिएका छन्। उहाँहरूले चाहिँ माथि माथि कसरी कुरा मिलाउनु भयो हामीलाई थाहा नभइकन, हामी यहाँको जनतालाई थाहा नभइकन उहाँहरूले चाहिँ मिसिन लिएर एकैचोटि खन्ने कुरा गर्नुभयो। हामीलाई थाहा थिएन र उहाँहरूले मिसिन पनि लिएर आउनुभएको थियो र अब ब्रेकरसहित उहाँहरूले चाहिँ अब कसरी कसलाई भन्नुभयो हामीलाई थाहा छैन र उहाँहरूले चाहिँ लिएर मिसिन लिएर आउनुभयो। तर हामीले जानकारी नभइकन हामीले चाहिँ मिसिन आउँदै गरेको देखेपछि हामीले चाहिँ मिसिनलाई चाहिँ 2 दिन राखेर हामीले मिसिनलाई चाहिँ फर्काइदिएको। उहाँले चाहिँ सरासर मिसिन लिएर चाहिँ यहाँ चाहिँ खनाएर पहिला पनि खनाउनु भएको थियो। अहिले देखिएको विवाद चाहिँ यो सिधासिधी भन्दाखेरि यहाँ बोट सञ्चालन गरिरहेका व्यवसायीहरूको एक खालको उहाँहरूको चाहिँ स्वार्थसँग सम्बन्धित रहेर अहिलेको विषय अलिकति धेरै विवादित भएको हो। यहाँ बोट सञ्चालन गरेका केही बोट व्यवसायीलाई चाहिँ यो खुवालुङको कारणले गर्दाखेरि उहाँहरूलाई अवरोध भएको भन्ने जना बढाइसके पश्चात चाहिँ किराँती समुदायमा एक हिसाबले यसको सञ्चार भइसके पश्चात अलिकति यसमा विवाद आयो। नदीको बीचमा रहेको खुवालुङ ढुङ्गाको कारण जहाज सञ्चालनमा जोखिम भएकाले त्यसलाई फुटाउन लागिएको भनिएको छ। चर्चामा आएको खुवालुङका कारण व्यवसायीलाई फाइदा पुगिरहेको कारण वैकल्पिक जलमार्ग सरकारले निर्माण गर्न आवश्यक रहेको व्यवसायीहरूको भनाइ छ। यदि त्यो ढुङ्गो त्यो खुवालुङ हुनै हो भने त्यसलाई संरक्षण गर्नुपर्छ। त्यो त हाम्रो लागि के हो भने त्यो त पर्यटक आउने एउटा चाहिँ आधार पनि भयो क्या, त्यसलाई मास्नु हुँदैन। बाटो भनेको त के छ भने साइडबाट खोलेर पनि हामी जान सक्छौँ, उता पनि च्यापेर जान सक्छौँ। यदि त्यही चाहिँ खुवालुङ हो भने त्यसलाई मास्नु हुँदैन। हाम्रो व्यवसायीको पनि त्यही भनाइ हो। किराँतीहरूको धार्मिक आस्थाको केन्द्रबिन्दु रहेको खुवालुङलाई संरक्षण गरी वैकल्पिक जलमार्ग निर्माण गर्न सके सबै पक्षमा सकारात्मक सन्देश जाने वास्तविकतालाई सम्बन्धित पक्षले गम्भीरतापूर्वक लिनुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बाँकेमा 5.5 लाख व्यक्तिलाई हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइने भएको छ। जिल्ला स्वास्थ्य कार्यालय बाँकेले दिएको जानकारी अनुसार यही चैत 20 गतेदेखि सुरु हुने यो अभियानमा 5,76,076 जनालाई हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइने लक्ष्य लिएको छ। 6 वर्षसम्म नियमित औषधि खुवाउने कार्यक्रम भए पनि बाँकेका बासिन्दाहरूले औषधि नखाइदिँदा यो अभियान लम्बिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। 2067 सालदेखि सञ्चालनमा रहेको यो अभियान 11औं पटक हो। यो अभियानमा 490 जना स्वास्थ्यकर्मी र 789 जना महिला स्वास्थ्य स्वयंसेविका खटिनेछन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल दूरसञ्चार कम्पनी नेपाल टेलिकमले आर्थिक वर्ष 2076-77 को नाफाबाट सेयर धनीलाई प्रति 40 रुपियाँको दरले नगद लाभांश वितरण गर्ने रह्य गरेको छ। टेलिकमको शुक्रबार बसेको 13औं वार्षिक साधारण सभाले सञ्चालक समितिले प्रस्ताव गरेको 40% नगद लाभांश पारित गरेको छ। यस्तै साधारण सभाले वार्षिक प्रतिवेदन पास गर्ने अनुसूचीहरू पनि पारित गरेको छ। आर्थिक वर्ष 2077-78 को लागि महालेखा
लेखा परीक्षकको कार्यालयको परामर्श तथा कम्पनीको लेखा परीक्षण समितिको सिफारिसमा लेखा परीक्षक नियुक्त गरेको टेलिकमले जनाएको छ। 77-78 को लागि महालेखा परीक्षकको कार्यालयको परामर्श तथा कम्पनीको लेखा परीक्षण समितिको सिफारिसमा लेखा परीक्षक जीवहरू नियुक्त गर्ने काम पनि सम्पन्न भयो। यसको अलावा आर्थिक वर्ष 76-77 को डिभिडेन्ड नगद लाभांश प्रति शेयर रु 40 घोषणा गरियो। टेलिकमले गत आर्थिक वर्षमा 9 अर्ब 74 करोड 89 लाख रुपियाँ नाफा आर्जन गरेको थियो। यस्तै कम्पनीको प्रति शेयर आम्दानी 64 रुपियाँ 79 पैसा रहेको छ। गत आर्थिक वर्षमा टेलिकमको कुल ग्राहकको संख्या 2 करोड पुगेको वार्षिक प्रतिवेदनमा उल्लेख छ। माउन्टेन प्राइम न्यूजको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। नेपाली कांग्रेसका नेता नवीन राज जोशीको निधन। मस्तिष्कघात भई काठमाडौँको नर्विक अस्पतालमा उपचाररत पूर्व मन्त्री जोशीको शुक्रबार राति निधन। दलहरूबीचको गुटबन्दी र विवादले मुलुक नै संकटतर्फ उन्मुख रहेको चर्चा। वर्तमान समस्याको निकासका लागि ताजा जनादेश नै उत्तम विकल्प रहेको विश्लेषण। फागुन 28 पछिका निर्णय फिर्ता नहुने प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको अडान। माधव नेपाल र भीम रावललाई सोधेको स्पष्टीकरणको जवाब चित्त बुझ्दो नआएको टिप्पणी। काठमाडौँ लगायतका क्षेत्रमा वायुको गुणस्तर खस्कियो। उच्च प्रदूषणले आँखा पोल्ने लगायतका समस्या। सचेत रहन विज्ञको आग्रह। भारतमा कोरोनाको संक्रमण बढेसँगै नेपालमा पनि महामारीको दोस्रो लहर देखिने जोखिम बढ्यो। खुला सीमाका कारण जोखिम बढेको विश्लेषण। जनस्तरबाट नै सचेत व्यवहार आवश्यक। चीन र रसियाद्वारा पश्चिमी मुलुकद्वारा लगाइएको प्रतिबन्धको आलोचना। अमेरिका लगायतका देशले हस्तक्षेपकारी नीति लिएको आरोप। र भारत विरुद्धको दोस्रो एक दिवसीय क्रिकेटमा इङ्ल्यान्डको शानदार जित। इङ्ल्यान्डद्वारा 337 रनको चुनौतीपूर्ण लक्ष्य। 43.3 ओभरमा 4 विकेट गुमाएर पुरा। माउन्टेन प्राइम न्यूज अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।